नमस्कार, अरनीको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। आज महाशिवरात्रि पर्व, हिन्दू धर्मावलम्बीले भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाउँदै। सेना दिवसका अवसरमा सैनिक मञ्च चुरीखेलमा सैनिक कौशल प्रदर्शन, प्रदर्शनका क्रममा प्यारासुट दुर्घटना हुँदा एक सैनिक घाइते। राहत शिक्षकहरूले पेसागत स्थायित्वको माग गर्दै नयाँ बानेश्वरमा गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप, आफूहरूलाई स्थायी हुने व्यवस्था नगरेसम्म आन्दोलन जारी राख्ने शिक्षकहरूको चेतावनी। माग अनुसार खाना पकाउने ग्यासको आयात भइरहेको नेपाल आयल निगमद्वारा जानकारी, अनावश्यक भण्डारण नगर्न तथा गलत हल्लाको पछाडि नलाग्न निगमको आग्रह। पाकिस्तानद्वारा हवाई उडानका लागि आफ्नो आकाश सोमबारदेखि पूर्ण रूपमा खुला, आकाश खुला भएसँगै युरोप र एसिया बीचको हवाई यात्रा सहज। र नेपाली राष्ट्रिय फुटबल टिमको नयाँ लोगो र जर्सीको नयाँ डिजाइन सार्वजनिक, जर्सीमा प्रयोग हुने लोगोको स्थान परिवर्तन। अब खबर विस्तारमा। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बी शिवरात्रिको दिन बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेका छन्। शिवजी उत्पत्ति हुनुभएको रात को नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतमा उल्लेख छ। यस पटक सोमबारकै दिन महाशिवरात्रि परेकाले पनि यसलाई विशेष रूपमा हेरिएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा लिइन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगत्वलाई रुलाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा तथा झार उनी महादेवको शिवत्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको भन्ने भनाइ छ। व्रतमध्ये सर्वोत्तम महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जाग्राम बसेमा सर्वसिद्धि लाभ भई यस यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। महाशिवरात्रिका अवसरमा आज बिहानैदेखि पशुपतिनाथ मन्दिर लगायत देशैभरका शिवालयहरूमा पूजा आजा एवं दर्शन गर्ने भक्तजनको भीड लागेको थियो। यस्तै राजधानीको उत्तर पूर्वी भेगमा रहेको गोकर्णेश्वर, बसन्तपुर स्थित शिव मन्दिर, भक्तपुरको डोलेश्वर लगायत उपत्यका बाहिरका काभ्रेको धनेश्वर, खोटाङको हलेसीधाम, अछामको बैजनाथ धाम, सिन्धुलीको कुशेश्वर लगायत देशभरका शिव मन्दिरमा भक्तजनको भीड देशैभरका शिवालयमा भीड लागेको थियो। चार रात्रि, कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि मध्ये एक महत्वपूर्ण रात्रि हो महाशिवरात्रि। यो पर्वका अवसरमा पवित्र पाशुपात क्षेत्रमा अनेक दृश्यहरू देखिए। बाबाहरू शिवरात्रिमा लट्ठे हुनु नौलो होइन, उनीहरू आफ्नै सुरका अलावा अनेक पोजमा पनि देखिन्थे। तर बाबाहरू मात्रै होइन, यसपटकको शिवरात्रिमा फोटोग्राफर र पत्रकार पनि भिन्न भिन्न पोजमा देखिए। शिवशंकर चौधरीको रिपोर्ट। महाशिवरात्रि हिन्दूहरूको प्रमुख चाड हो। मानिन्छ सृष्टिको प्रारम्भ यसै दिन मध्य रात्रिकालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएपछि भएको थियो।
शिवजी उत्पत्ति हुनुभएका रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिने गरिन्छ। यस पर्वका दिन उपास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भनिन्छ। तिनै लोकीय अपार सुन्दरी तथा तिलवती गौरीलाई अर्धाङ्गनी बनाउने शिव प्रेत र पिशाचहरूबाट घेरिएर बस्ने गर्छन्। उनको रूप बडो विचित्रको छ। शरीरमा मसानको भस्म, गलामा सर्पहरूको हार, कण्ठमा विष, जटाहरूमा जगत तारणी, पावन गङ्गा तथा मस्तकमा प्रलयङ्कर ज्वाला देखिन्थ्यो। त्यही पोजको देखा सिकी नै गरेर होला महाशिवरात्रिमा साधु सन्त बाबाहरू उस्तै पोजमा देखिन खोज्छन्, जो यसपटकको शिवरात्रिमा पनि देखियो। बाबाहरू त शिवरात्रिमा अनेक पोजमा देख्नु नौलो होइन, तर फोटोग्राफर र पत्रकारहरू पनि भिन्न भिन्न पोजमा देखिए। गौशाला स्थित राम मन्दिर लगायत पशुपत क्षेत्रमा बिहान फोटो लिने र दिनेको पोज पत्याइन सक्नु ग्रुप ग्रुप जोडी जोडीको ताती नै देखियो। अनेक पोजमा बाबाजीहरूसँगै फोटो खिच्नेमा नेपाली मात्र होइन विदेशीहरू पनि उत्तिकै थिए। आफूतिर आकर्षित गराउन साधुहरूले अनेक किसिमका शैली अपनाएका देखिन्थे। सर्प बोक्नेदेखि लिएर पत्रकार नजिकै पर्ने बित्तिकै धुवाको सर्को माथि माथिसम्म उडाउनेहरू प्रशस्तै थिए। पत्रकारहरू पनि के कम, उनीहरूकै पोजमा रमाएकाहरू उत्तिकै देखिन्थे। यता वर्षहरूको तुलनामा बाबाहरूको संख्या थोरै भए पनि विषयहरू भने अनेक अनेक नै थिए। भजनको तालमा नाच्नेहरू नाच्दै थिए भने भजनको बाल मतलब गर्दै कोही लरबरिएको बोलीमा गफिँदै थिए। अत्यन्तै होहल्लाका बिचमा पनि कोही भुसु भुसु निदाइरहेका थिए पनि कोही पशुपत आएका बखत बागमतीमा नुहाएन भने के को बाबाजी भन्दै एकले अर्कालाई उडाउँदै गरेका देखिन्थे। जे होस् अनेक देखिन्थ्यो पशुपति क्षेत्रमा। बाबाजीहरूसँगै पत्रकारका ती अनेक दृश्य उही रूपमा त नरहला, तर एक दुई दिन भने शिवरात्रिको नाताले पक्कै छोड्ने छैन। अर्नीको टेलिभिजनका लागि शिवशङ्कर चौधरीको रिपोर्ट। महाशिवरात्रिका दिन सोमबार नेपाली सेनाले सेना दिवस मनाएको छ। नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले सैनिक मञ्च टुडी खेलमा व्यावसायिक कला प्रदर्शन गर्नुका साथै शस्त्राभ्यास गरेको छ। सेनाका परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी तथा प्रधानमन्त्री केपी शर्मा ओली पनि शिवरात्रि तथा सेना दिवसको अवसरमा आयोजना भएको विशेष समारोहमा सहभागी हुनुभएको थियो। सेनाले दुई दशक अघिदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। सैनिक मञ्चको समारोहमा परेड र तोप बढाई, विपद व्यवस्थापन अभ्यास तथा इज्जत अर्पण कवाज लगायत विविध सांस्कृतिक कार्यक्रम भएका छन्। सेनाको प्रयोगमा रहेका हात हतियार र उपकरणको प्रदर्शनी तथा साथै प्रदेशको सांस्कृतिक वेशभूषा र रहन सहन झल्कने झाँकी प्रस्तुत गरिएको थियो।
एसएफए सैनिक परेडका क्रममा हेलिकप्टरबाट प्यारासुटमा झर्ने क्रममा नेपाली सेनाका हवलदार पूर्ण बहादुर भण्डारी घाइते भएका छन्। सेनाको हेलिकप्टरबाट प्यारासुट मार्फत टोरी खेलमा झर्नुपर्नेमा उनको प्यारासुट नखुल्दा उनी सिधै तल झरेका थिए। सुन्धारा स्थित नेपाल टेलिकमको भवनमाथिबाट उनी सिधै जमिनमा बचारिएका हुन्। घाइते भण्डारीलाई उपचारका लागि वीर अस्पतालमा लगिएको नेपाली सेनाका प्रवक्ता याम ठकालले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले प्रजातान्त्रिक अधिकारहरू हस्तक्षेप गर्न खोजेको आरोप लगाउनु भएको छ। नेपाली काङ्ग्रेसका नेता तथा प्रजातन्त्र सेनानी लीला बहादुर पण्डितको प्रथम स्मृति सभालाई सोमबार भक्तपुरको जेतपुरमा सम्बोधन गर्दै सभापति देउवाले सरकारले विभिन्न बहानामा प्रेस स्वतन्त्रता बन्देज लगाउन खोजेको बताउनु भएको छ। उहाँले प्रजातन्त्रको मूल मर्म भनेको प्रेस स्वतन्त्रता भएकाले त्यसमाथि बन्देज लगाउन खोजे काङ्ग्रेसले कुनै पनि हालतमा स्वीकार नगर्ने चेतावनी दिनुभयो। साइबर क्राइम देखाएर सामाजिक सञ्जाल र अनलाइन मिडियालाई बहानाबाजी गरेर बन्द गर्ने कुरा मान्न नसकिने उहाँको भनाइ थियो। वाहत तथा बाल विकासमा कार्यरत शिक्षकहरूले आफूहरूलाई स्वतः स्थायी हुने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्दै सोमबार काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। आफूहरूलाई स्वतः स्थायी हुने व्यवस्थासहित सङ्घीय शिक्षक ऐन ल्याउन दबाब दिँदै सोमबार काठमाडौँको नयाँ बानेश्वरमा गरेको राहत तथा बाल विकास केन्द्रमा कार्यरत शिक्षकहरूको प्रदर्शनमा प्रहरीले निषेधित क्षेत्र तोड्न लागेपछि हस्तक्षेप गरेको हो। माइती घर मण्डलाबाट नयाँ बानेश्वर पुगेका प्रदर्शनकारीहरूले नयाँ बानेश्वरमा निषेधित क्षेत्र तोड्न लागेपछि प्रहरीले पानीको फोहरा र असुर ग्यास समेत प्रहार गरेको थियो। गत असोज 22 गते आफूहरूको सबै माग पूरा गर्ने सम्झौता सरकारले अझै कार्यान्वयनमा नल्याएपछि आफूहरू आन्दोलन गर्न बाध्य हुनु परेको नेपाल वाहक शिक्षक संघ केन्द्रीय कार्य समितिका अध्यक्ष खेमराज अधिकारीले जानकारी दिनुभयो। राहत तथा बाल विकास केन्द्रमा कार्यरत शिक्षकहरूले आफूहरूलाई स्वतः स्थायी बनाइनु पर्ने माग गर्दै सरकारलाई दबाब दिँदै आएका छन्। नेपालमा हाल 40,000 भन्दा बढी राहत तथा 36,000 भन्दा बढी बाल विकास केन्द्रमा कार्यरत शिक्षकहरू रहेका छन्। अस्थायी करार शिक्षकहरूले एक पटक आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुने अवसर प्रदान गर्न सरकारसँग माग गरेका छन्। अस्थायी करार शिक्षकहरूले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी फेरि एकपटक आन्तरिक प्रतिस्पर्धाबाट आफूहरूलाई स्थायी हुने व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। यदि आफूहरूको सो माग तत्काल पूरा नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने उनीहरूको चेतावनी छ। 6 महिना काम गरिसकेका देशभरका करारमा कार्यरत शिक्षकहरूलाई स्वतः स्थायी गर्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता समेत व्यवस्था गरेपछि सरकारलाई फेरि आन्तरिक प्रतिस्पर्धाबाट स्थायी हुने अवसर एकपटक दिन माग गर्नु परेको छुट अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष हरिवंश पराजुलीले जानकारी दिनुभयो। मुलुकमा अझै करिब 13,000 भन्दा बढी करारमा नियुक्त शिक्षकहरू कार्यरत छन्। स्थायीका लागि अब भने मौका दिन नसकिने नीतिगत व्यवस्था सरकारले गर्न लागेपछि उनीहरू त्यसको विरोधमा आन्दोलित भएका हुन्। ऐतिहासिक रानी पोखरी पुननिर्माण सुरु भएको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले उपभोक्ता समिति मार्फत रानी पोखरी पुननिर्माण सुरु गरिएको जानकारी दिनुभयो। परम्परागत शैली र प्रविधिमै निर्माण सामग्री प्रयोग गरेर मल्लकालीन शैलीमा पुननिर्माण हुने जानकारी दिनुभयो। उहाँले रानी पोखरी पुननिर्माणका लागि सबैको सहयोग र साथ रहने विश्वास व्यक्त गर्नुभयो। पुननिर्माण उपभोक्ता समितिका अध्यक्ष अजय स्थापितले प्राधिकरणले निर्धारण गरेकै मापदण्ड अनुसार पुननिर्माण सुरु गरिएको बताउनुभयो। उहाँले पुननिर्माणमा अहिले 40 कालीगढ खटिएका र आवश्यकता अनुसार तिनको संख्या बढाइने बताउनुभयो। काठमाडौँ महानगरपालिका ओडा नम्बर 1 अध्यक्ष भरतलाल श्रेष्ठले रानी पोखरी पुननिर्माणका लागि ओडाले सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पुननिर्माण प्राधिकरणले रानी पोखरी लगायत सो क्षेत्रमा रहेका पुरातात्विक संरचना व्यवस्थित तथा समन्वयात्मक ढङ्गले गर्न
प्राधिकरणका कार्यकारी सदस्य डाक्टर चन्द्रबहादुर श्रेष्ठको संयोजकत्वमा रानी पोखरी पुननिर्माण अनुगमन तथा समन्वय समिति गठन गरेको छ। मन्त्री परिषदको गत माघ 14 गतेको बैठकले रानी पोखरी र बाल गोपालेश्वर मन्दिर लगायत सो क्षेत्रमा रहेका पुरातात्विक संरचना पुननिर्माण गर्न प्राधिकरणलाई जिम्मेवारी दिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले दुईवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 र नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 प्रमाणीकरण गर्नुभएको हो। संघीय संसदका दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका ती विधेयक नेपालको संविधानको धारा 113 उपधारा 2 बमोजिम राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। अरनीको खबरमा पालो भएको छ विश्रामको विश्राम अघि मुख्य खबर। आज महाशिवरात्रि पर्व, हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाउँदै। सेना दिवसका अवसरमा सैनिक मञ्च टोरी खेलमा सैनिक कौशल प्रदर्शन, प्रदर्शनका क्रममा प्यारासुट दुर्घटना हुँदा एक सैनिक घाइते। राहत शिक्षकहरूले पेसागत स्थायित्वको माग गर्दै नयाँ बानेसमा गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप, आफूहरूलाई स्थायी हुने व्यवस्था नगरेसम्म आन्दोलन जारी राख्ने शिक्षकहरूको चेतावनी। माग अनुसार खाना पकाउने ग्यासको आयात भइरहेको नेपाल आयल निगमद्वारा जानकारी, अनावश्यक भण्डारण नगर्न तथा गलत हल्लाको पछाडि नलाग्न निगमको आग्रह। पाकिस्तानद्वारा हवाई उडानका लागि आफ्नो आकाश सोमबारदेखि पूर्ण रूपमा खुला, आकाश खुला भएसँगै युरोप र एसिया बीचको हवाई यात्रा सहज। र नेपाली राष्ट्र फुटबल टिमको नयाँ लोगो र जर्सीको नयाँ डिजाइन सार्वजनिक, जर्सीमा प्रयोग हुने लोगोको स्थान परिवर्तन। विश्रामपछि स्वागत छ, अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा मासुको गुणस्तर सुधारका लागि 10 मासु पसललाई अनुदान रकम उपलब्ध गराउने भएको छ। महानगरले यस चालु आर्थिक वर्षमा मासुको गुणस्तर सुधार गर्न 30 पसललाई अनुदान दिने भने पनि मापदण्ड अनुरूप निवेदन प्राप्त नभएकाले 10 पसलले मात्र रकम पाउने भएका हुन्। सार्वजनिक सूचना प्रकाशन गरेर निवेदन मागे पनि कम मात्र निवेदन परेको र परेका पनि मापदण्ड नै नपुगेकाले 10 मात्र अनुदान दिइने महानगरको कृषि तथा पशु सेवा विभागका प्रमुख हरिबहादुर भण्डारीले जानकारी दिनुभयो। प्राप्त निवेदन मध्येबाट मापदण्डका आधारमा 3 साझेदारीमा मिटमाट स्थापना कार्यक्रम अन्तर्गत जनही 15 4 मासुजन्य उद्योग प्रवर्धन कार्यक्रम अन्तर्गत जनही 5 र 3 मासु पसल सुधार कार्यक्रम अन्तर्गत जनही 1 अनुदान दिइने भएको हो। राजमार्ग निर्माण भएको 11 बित्न लाग्दा पनि धादिङको गल्छीदेखि त्रिशुली मैलुङ स्याप्रोवेशी हुँदै रसुवागढीतर्फको राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। नेपाल चीनबीच दुई देशको व्यापार व्यवसाय अभिवृद्धिमा सहज पार्ने उद्देश्यले नेपाली सेना मार्फत गत वर्ष निर्माण भएका मैलुङ स्याप्रोवेशी खण्डको 17 दोहोरो लेन सडकको नयाँ ट्र्याक खोलिए पनि अहिलेसम्म सञ्चालनमा आएको छैन। प्राविधिकले व्यवस्था गरिबसेकाले यस्ता प्राविधिकलाई सरकारको कडा निर्देशन दिन आवश्यक देखिएको स्थानीय बासिन्दाले बताएका छन्। राजमार्ग गत वैशाखमा विशेष कार्यक्रमका बीच सडक विभागलाई हस्तान्तरण गरिएको थियो। सडकको डिपिआर सहित बोलपत्र प्रक्रिया अगाडि बढिरहेकाले नीतिगत रूपमा काम गर्न केही ढिलाइ भएको सडक सुधार आयोजनाका आयोजना प्रमुख सुबोध देवकोटाले जानकारी दिनुभयो। नेपाली सेनाबाट हुने विस्फोटनपछि मैलुङ स्याप्रोवेशी खण्डको सडक फागुन महिनाभर सिङ्गल लेनको ट्र्याक खुलाउने लक्ष्य लिएको समेत प्रमुख देवकोटाले जानकारी दिनुभयो। अब पालो आर्थिक खबरको।
माग अनुसार खाना पकाउने ग्यासको आयात भइरहेकाले अनावश्यक भण्डारण नगर्न तथा गलत हल्लाको पछाडि नलाग्न नेपाल आयल निगमले उपभोक्तालाई आग्रह गरेको छ। पछिल्ला दिनमा ग्यासको कमिसन बढाउनु पर्ने माग राख्दै नेपाल ग्यास विक्रेता संघ लगायतले विरोध कार्यक्रम सार्वजनिक गरेको तथा निगम र व्यवसायी बीचको वार्ता समेत तार्किक निष्कर्षमा पुग्न नसकेका बेला निगमका तर्फबाट उक्त धारणा सार्वजनिक भएको हो। इन्डियन आयल रिफाइनरीमा खाना पकाउने ग्यास लोडिङ भइरहेको र आयात पनि निरन्तर रूपमा भइरहेको उल्लेख गर्दै निगमले बजारमा कुनै पनि अभाव नरहेको जनाएको हो। निगमका प्रवक्ता वीरेन्द्र गोइतका अनुसार हालसम्म उद्योगीसँग 8,000 मेट्रिक टन ग्यास भारतबाट ल्याउने कागजात पीडीओ रहेको छ। उक्त कागजातबाट ग्यास ल्याउने कार्य नियमित रहेको छ। सन् 2019 फेब्रुअरीमा मात्रै 35,744 मेट्रिक टन खाना पकाउने ग्यास आयात भएको छ। निगमले उपभोक्तालाई सहज रूपमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन प्रयास गरिरहेको भन्दै गलत हल्ला र अफवाहको पछाडि नलाग्न समेत आग्रह गरेको छ। उपभोक्ताको माग बमोजिम ग्यास आपूर्तिमा कुनै पनि समस्या नभएकाले अनावश्यक रूपमा ग्यासको सिलिन्डर भण्डारण नगर्न समेत निगमले अनुरोध गरेको छ। दोलखामा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पेनिस्टक पाइप जडानको काम सुरु भएको छ। आयोजनाको लट 2 अन्तर्गत तल्लो र माथिल्लो दुवै ठाडो सुरुङमा पेनिस्टक पाइप जडान सुरु भएको हो। 456 मेगावाट क्षमताको आयोजनाको लट 2 भारतीय कम्पनी टेक्स म्याको रेल एन्ड इन्जिनियरिङ लिमिटेडले गर्न नसकेपछि काम टुक्र्याएर अस्ट्रेलियाली कम्पनी एन्ड्रिज हाइड्रो जिएमबीलाई दिएको 1.5 महिनामै पाइप जडानको काम सुरु भएको हो। आयोजनाको तल्लो पेनिस्टक 7 पेनिस्टक पाइप जडान र परीक्षणको काम एन्ड्रिजले पाएको छ। तल्लो पेनिस्टक 7 373 मिटरको ठाडो सुरुङ छ। आयोजनाका 310 मिटरको माथिल्लो ठाडो सुरुङ सहित बाँकी काम टेक्स म्याकको आफैले गर्ने सहमति अनुसार उसले पनि पाइप जडानको काम सुरु गरेको आयोजनाका प्रवक्ता डाक्टर गणेश नेउपानेले जानकारी दिनुभयो। सम्झौता भए लगत्तै एन्ट्रेसले काम सुरु गरेको थियो। दुवै साफको सम्पूर्ण तयारी पूरा गरेर सुरुङको माथिबाट तल पाइप झारेर जडान सुरु भएको उहाँले बताउनुभयो। अब पाइप जडानको काम सुरु भएकाले आयोजना समयमै बन्नेमा विश्वास बढेको प्रतिक्रिया दिनुभयो। पेनिस्टक पाइप ढुवानी र जडानकै कारण आयोजनाको उत्पादन मिति लम्बी रहँदा आयोजना व्यवस्थापन नेपाल विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयको पहलमा भएको वार्तापछि उक्त काम एन्ड्रिसलाई दिने सम्झौता भएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको पाकिस्तानले हवाई उडानका लागि आफ्नो आकाश सोमबारदेखि पूर्ण रूपमा खुला गरेको जनाएको छ। पाकिस्तान र भारतबीच सैनिक तनाव बढेसँगै पाकिस्तानले आफ्नो आकाश हवाई उडानका लागि बन्द गरेको थियो। पाकिस्तानले गत बुधबार आदेश जारी गरेसँगै हवाई उडान अवरुद्ध हुँदा युरोप र एसिया बीचको हवाई यात्रामा नराम्रो असर परेको थियो। हजारौं हवाई यात्रु विश्वका विभिन्न विमानस्थलमा अलपत्र परेका थिए। विश्व समुदायले आणविक शक्ति राष्ट्र भारत र पाकिस्तान दुवैलाई संयम अपनाउन आग्रह गरेका थिए। पछिल्लो समय दुवै मुलुकले एक अर्काका युद्धक विमान खसालेको दावी गरेका थिए। यही क्रममा एकजना भारतीय लडाकु विमानका चालकलाई पाकिस्तानले गिरफ्तार गरी भारतलाई बुझाएको थियो। पाकिस्तानी आकाश बन्द गरिँदा युरोप र दक्षिण एसियाका धेरै मार्गहरू बन्द भएका थिए। विश्वकै 9 अग्लो पाकिस्तानको नागा पर्वतमा हराइरहेका 2 बेलायती र इटालियली पर्वत आरोहीको खोजी कार्यमा समेत असर परेको थियो। पाकिस्तानले शुक्रबारदेखि नै आफ्नो हवाई आकाश खुल्ला गर्न थालेको थियो। पाकिस्तानी आकाश खुल्ला हुनुलाई दुई देशबीच जारी तनाव बिस्तारै कम हुन थालेको रूपमा पनि हेरिएको छ। पछिल्लो समय दुवै देशबाट एक अर्का मुलुकभित्र हवाई आक्रमण हुन छाडेका छन्। केन्याको सेन्ट्रल आइल्यान्ड राष्ट्र निकुञ्जमा आइतबार हेलिकप्टर दुर्घटनामा परि 5 मृत्यु भएको छ। दुर्घटनामा परि केन्याका 1 पाइलट सहित 4 अमेरिकी नागरिकको मृत्यु भएको हो। प्रहरीका अनुसार आइतबार साँझपख क्याम्प खडा गरिएको आइल्यान्डको त्यो ठाउँमा 2 हेलिकप्टर ल्यान्ड गरिएकामा एउटा विस्तारै सुरक्षित साथ उड्यो भने अर्को उड्ने क्रममा दुर्घटनामा पर्न पुग्यो। दुर्घटनाको कारण भने पत्ता लागिसकेको छैन। दुर्घटनामा परेको हेलिकप्टरका पाइलट
म्यारियो म्यागोन्का एकदमै अनुभवी भएको स्थानीय मिडियाले बताएका छन्। उनी देशका उपराष्ट्रपति विलियम रुटोलाई समेत बोकेर हेलिकप्टर उडाउने VIP पाइलट थिए। उनले योभन्दा पहिले केन्याको डिफेन्स फोर्समा पाइलटको रूपमा समेत काम गरिसकेका थिए। तर सन् 2017 भने उनी निजी हेलिकप्टर सेवा प्रदायक कम्पनी KIDL का लागि काम गर्थे। उनले तत्कालीन अमेरिकी राष्ट्रपति बराक ओबामा सहित हाई प्रोफाइल व्यक्तिलाई उडाउन पाउने अनुमति पनि पाइसकेका थिए। केन्यामा जहाज दुर्घटना भएको 3 हप्तापछि फेरि यो हेलिकप्टर दुर्घटना भएको हो। अब पालो खेल खबरको। अबदेखि नेपाली राष्ट्र फुटबल टिमले लगाउने जर्सीमा नयाँ लोगो प्रयोग हुने भएको छ। त्यसका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार राजधानीमा नयाँ लोगो र टिमले लगाउने जर्सीको नयाँ डिजाइन सार्वजनिक गरेको हो। पोखराका सन्दीप तिवारीले एन्फाको नयाँ लोगो तयार पारेका हुन्। एन्फाले गरेको कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्टले लोगो सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा लोगो डिजाइन गर्ने सन्दीप तिवारीलाई नगद 50,000 सहित सम्मान पनि गरिएको छ। नयाँ लोगोको माथिल्लो भागमा सगरमाथा र बीचमा नेपालको झण्डा राखिएको छ। पुच्छामा फुटबलको चिन्ह भएको र ती फुटबलले 7 प्रदेशलाई बुझाइनेछ। यसअघि 2062-63 पछि पनि एन्फाले श्रीपेशको ठाउँमा फुटबल राखेर लोगो परिवर्तन गरेको थियो। यसै नेपाली खेलाडीले प्रयोग गर्ने जर्सीको रङ पनि पहिला जस्तै रातो र निलो नै हुनेछ, तर जर्सीमा प्रयोग हुने लोगोको स्थान भने परिवर्तन भएको छ। डिजाइनर तिवारीका अनुसार जर्सीको अघिल्लो भागमा सर्वोच्च शिखर सगरमाथा, बायाँपट्टि एन्फाको लोगो र जर्सीको पछाडि राष्ट्रिय झण्डा हुनेछ। सोमबार नै एन्फाले फुटबल गीत पनि सार्वजनिक गरेको छ। राष्ट्रिय गीतका रचनाकार व्याकुल माइलालिनी फुटबल गीत रचेका हुन्। गीतमा इन्दिरा जोशी, शिव परियार लगायतको स्वर रहेको छ। नेपालले आयोजना गर्ने 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता साकको मिति तय भएको छ। थाइल्यान्डको बैङ्ककमा सम्पन्न दक्षिण एसियाली ओलम्पिक कमिटीको बैठकले आगामी December 1-12 हुने गरी सागको नयाँ मिति तय गरेको हो। भारतको गुवाहाटीमा सम्पन्न 12 सागमा नेपालले अर्को संस्करणको आयोजना गर्ने बाचासहित झण्डा लिएर आएको थियो, तर समयमै भौतिक पूर्वाधार निर्माणको काम नसकिँदा प्रतियोगिता अन्ड्योलमा पर्दै आएको थियो। यसअघि यही मार्चमा आयोजना गर्ने तय भएको प्रतियोगिता अन्तिम समयमा आएर डिसेम्बरका लागि सारिएको हो। सागलाई लक्षित गर्दै काठमाडौँको दशरथ रङ्गशाला र पोखरा रङ्गशाला निर्माण तीव्र पारिएको छ। यसबाहेक अन्य ठुला भौतिक संरचनाहरूको पनि स्तर उन्नतिको काम भइरहेको छ। हामी अरणीको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आज महाशिवरात्रि पर्व, हिन्दू धर्मावलम्बीले भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाउँदै। सेना दिवसका अवसरमा सैनिक मञ्च टोली खेलमा सैनिक कौशल प्रदर्शन, प्रदर्शनका क्रममा प्यारासुट दुर्घटना हुँदा 1 सैनिक घाइते। वाहक शिक्षकहरूले पेसागत स्थायित्वको माग गर्दै नयाँ बानेसभा गरेको प्रदर्शनमा प्रहरीको हस्तक्षेप, आफूहरूलाई स्थायी हुने व्यवस्था नगरेसम्म आन्दोलन जारी राख्ने शिक्षकहरूको चेतावनी। माग अनुसार खाना पकाउने ग्यासको आयात भइरहेको नेपाल आयल निगमद्वारा जानकारी, अनावश्यक भण्डारण नगर्न तथा गलत हल्लाको पछाडि नलाग्न निगमको आग्रह। पाकिस्तानद्वारा हवाई उडानका लागि आफ्नो आकाश सोमबारदेखि पूर्ण रूपमा खुल्ला, आकाश खुल्ला भएसँगै युरोप र एसिया बीचको हवाई यात्रा सहज। र नेपाली राष्ट्रिय फुटबल टिमको नयाँ लोगो र जर्सीको नयाँ डिजाइन सार्वजनिक, जर्सीमा प्रयोग हुने लोगोको स्थान परिवर्तन। अरणीको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।